काँडे खोले अब मैले सर सुरु भएको छैन नि हैन सर? छैन, आज चाँडै खोले जस्तो लाग्यो। नमस्कार है सर। नमस्कार। खै सर साथीहरु आउँदै हुनुहुन्छ होला? पिन्टु आइसक्यो? आइसक्यो सर। छिटो ल पोस्ट बनाइदिए त्यो। ल 5 मिनेटमा सबैलाई छिराउ त। अस्तिकै बाँकीहरु होइन सर आज? अस्तिको हुनाले हिजोको। अस्ति पठाके त इन्टु 2 गर्दै एपा हो। सर सुरु हो यो? त्यही अस्तिको हिजोको चाहिँ कन्टिन्यू। टेस्ट स्ट्याटिक्स बाट 1 टा हिजो गरे हो नि। मैले अलिकति लेखेको थियो टेस्ट स्ट्याटिक्स मिलाएर लेख्नु न, मिलाएर लेख्नु न। हिजो क्लास भएर कोरोनाको थाहै छ तिमीलाई? अब घिसिङ गएपछि बत्ती जाने थालिहाल्यो। हो नि सर। सर अस्ति लाइन गएर पनि पाइएन लास्टमा। आजबाट त सरकार पनि त गयो नि सर। मुलुकै जाला जस्तो छ सर के? सरकार पनि गइहाल्यो, अब तेल पनि आएन, चुनाव आयो। वैशाखमा आउला नि अर्को सरकार। त्यसको लागि अब चुनाव पहिला हुनु पर्यो नि, पहिला अब 17 गते र 27 गते तोकिया खाकर वैशाखको अब हेरौँ। जाने दिएर गर्ने तिमीहरू भोट हाल्ने। के भन्नुभएको सर 17 गते र 27 गते? भोट हाल्ने अब सर्वोच्च हाउस डिजल्भ भइसक्यो नि त। मुद्दा कसरी हाल्ला सर्वोच्चमा? हालेर के होला र सर? अब नजिक के छ त फेरि त्यही हुने हो पछिमा। अब यस्तो कुरामा उनीहरूलाई थाहा होला के नजिक हो। सर यो कति नम्बर हो? कन्ट्रिजेन्सी हो सर। कन्टिजेन्सी 2/2 टेबल के। त्यो बत्ती गएर धोका दियो नि तिमीहरूलाई। धेरै बत्ती गाई गरेर क्लासै जोइन गर्छ। अस्ति फ्राइडे। फ्राइडे। अनि के भयो?
आज त सन्डे हो नि सर। हो र भने त्यही त लाइन गएर जोइन गर्नै पाइएन, भर्खर जोइन गरेको थिएँ फेरि गइहाल्ला। तर क्लास भएन पछि भएन त पछि मैले रोकिदिएँ। ए त्यसो त राम्रो हो। रोकिदिएँ। लाइन धेरै जान्छ क्या हजुर। अब त्यही छ, अब इन्भर्टरको जमाना आउने भयो, कमिसनको जमाना आउने हो। 8-10 अरब चुनावमा खर्च हुन्छ, त्यो चाहिँ बरु गरिबलाई कुनै ठाउँमा बाँडिदियो हुन्थ्यो, तलब बढाइदियो हुन्थ्यो। यो सबै यो लुटालुट देशको सबै लुट्न आएका। कम्पनीको पेट पनि फाल्नु पर्यो। राजनीतिक संस्कारै छैन कि हाम्रो नेपालमा। तल त देखिन्न, धेरै तल भयो। कता तल के लेख्नु के लेख्नु के लेख्नु त देखिएन सर त्यो त्यति तल त। के लेख्नु जे लेख्नु त्यही लेख्नु। मैले एकदम सानो गरिदिएछु गेयर चाहिँ एकदम 0 र 1 को बिचमा। यसको टपिक के हो? यसको टपिक के हो? 2x2 कन्टिजेन्सी टेबल के RTCT क्लास भर्खर सुरु भएको हो र? भर्खरै सुरु भएको 5 मिनट भयो, क्लास पढाएको छैन। यो टाइममा आउँदैन भने मात्रै हो। पहिला त स्टेप 2 हो। स्टेप 2 हो, स्टेप 1 त हिजो लेख्यो। कति लेखेको? सानबी नगर न। भिडियो अफ गर्नु न। गुड इभिनिङ सर, भर्खर स्टार्ट भएको। टाइम आउँदैन, भर्खर स्टार्ट गर्यो, भर्खर स्टार्ट टाइम आउनु पर्यो नि। टाइम आउँदैन, भर्खर स्टार्ट गर्यो। सुरु गरौँ। हुन्छ सर। सर भिडियो अफ गर्नु न सावित्री लेखक।
हेलो सर हजुर अहिले लेखाइदिनु भयो हो भर्खर आउने लेखाएको टाइम आउनु पर्यो नि त नानी अनि आउँदा आउँदै ढिला भयो ढिला भयो सरले कोही बेला अरूलाई पनि कुरा भनेर 5-10 मिनेट लिनुहुन्छ सरले कोही बेला फेरि छिटै सुरु गरिदिनुहुन्छ कन्फ्युजन भयो सर हामीलाई मैले छिटो कहिले पनि सुरु गरेको छैन 5-10 मिनेट जहिले पनि कुरेको छु अझैसम्म पनि कुरिराख्नु भएको छ यसलाई स्क्रिनशट गरौँ न अब यति हो भर्खरै हो सरले फेरि न सुरुवात गर्नु भएन यसको एक्सप्लेन गर्नु भएन त्यो जाँचमा आउँछ कि आज भोलि क्लासमा जाँचमा आउँछ त्यो मैले स्लो गरिदिएको एक्जाम चाहिँ कहिले हुने पोसिबिलिटी छ सर अब एक्जामको पहिला पढौ न एक्जामको टेन्सन होला फागुन चैत्र होला के हुन्छ एक्जामको हैन हामी तयारी त गर्नु पर्यो पढ्ने त्यही तयारी गर्ने एक्जामको तयारी गर्ने कि चुनावको तयारी गर्ने माघमा पनि एक्जाम होला जस्तो छैन बाबु फागुनमा चाँडोमा फागुन सर फर्स्ट र सेकेन्ड एकैचोटि गर्दा हुँदैन सर खै त्यो गएर डिन अफिसमा गएर सोधौ राजीव जी बल्ल बोल्नु भयो यार टाइम पनि लस हुँदैन त ल सुरु गरे मैले हुन्छ हिजो हामीले हुन्छ सर यहाँ सुन हिजो हामीले खासकर टेस्ट अफ इन्डिपेन्डेन्स एट्रिब्युट्समा के पढाएको थियो भने एउटा पपुलेसनलाई दुईटा एट्रिब्युट्समा डिभाइड गर्दा त्यो वेदर टु एट्रिब्युट्स आर डिपेन्डेन्ट अर नट whether two attributes are independent or not, whether two attributes are associated or not, whether two attributes are related or not, त्यसको लागि मेजर गर्नलाई chi-square टेस्ट गर्छ एकदमै सबभन्दा तिमीले भोलि पर्सि तिमीले गएर टेस्ट लेख्न गयो भने पनि फिल्डमा गर्नु यो सबभन्दा बढी हुने युज हुने च्याप्टर यो हो त्यसमा पनि यो इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स भनेको कसैको ओपिनियन लिने क्वेशनर गर्ने त्यसमा के हुन्छ 4-5 किसिमको क्याटेगोराइज गरिन्छ एग्री डिसएग्री आई स्ट्रङली एग्री यस्तो आउँछन् सबै त्यो अनि यो chi-square टेस्ट फर इन्डिपेन्डेन्स अफ एट्रिब्युसन्सले गरिन्छ त्यसमा के छ भने मानौ एउटा पपुलेसनलाई दुईटा ग्रुपमा बाँड्यो दुईटा एट्रिब्युट्स बाँड्यो एउटा भनेको हाइट अर्को भनेको वेट भयो भने हाइट र वेटको बिचमा कुनै रिलेसनशिप छ कि छैन कुनै एसोसिएसन छ कि छैन डिपेन्डेन्ट छ कि इन्डिपेन्डेन्ट छ त्यो मेजर गर्ने काम के गर्छ chi-square टेस्ट फर इन्डिपेन्डेन्स अफ एट्रिब्युट्सले गर्छ हामीले अस्ति के पढ्यो पहिलो स्टेपमा nullमा two attributes A and B are independent भनेको थियो अर्थात् there is no significant there is no association between them there is no any relationship between them भनेको थियो कुनै सम्बन्ध छैन है अरु के भनेको थियो two attributes A and B are dependent भनेको थियो means there is a association between them there is a there is a relationship between them भनेको दुईटा तिनीहरुको बीचमा सम्बन्ध छ भन्नु त्यसपछि अस्ति हामी यहाँ आएर this studies mark chi-square is equal to summation O minus E whole square by E, where O is the observed frequency, E भनेको expected frequency, यहाँ भनेको RT into CT by N, right? RT into CT by N, RT भनेको row total, CT भनेको column total,
n भनेको के त क्यापिटल n भनेको ग्रान्ड टोटल, क्यापिटल n भनेको ग्रान्ड टोटल। जस्तै मैले 2/2 कन्टिजेन्सी टेबल लिएँ, अब यो अब्जर्भ फ्रिक्वेन्सी दिएको छ A B C D भने रो टोटल A प्लस B कलम टोटल C प्लस D C प्लस के अरे कलम टोटल A प्लस C B प्लस D या C प्लस D अनि के अरे B प्लस D टोटल यताबाट जोडे पनि यताबाट जोड्ने ग्रान्ड टोटल के हुन्छ त इक्वल हुन्छ, ग्रान्ड टोटल के हुन्छ त इक्वल हुन्छ। अब यसमा आइरह्यो यो अब्जर्भ फ्रिक्वेन्सी क्वेशनमा दिएको हुन्छ, त्यसको एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकाल्ने त हामीले सबभन्दा पहिला के गर्ने एक्सपेक्टेड फ्रिक्वेन्सीमा RT * CT डिवाइड बाइ n भनेको A को एक्सपेक्टेड फ्रिक्वेन्सी कसरी निकाल्ने त यसको करस्पोन्डिङ रो टोटल लिने, करस्पोन्डिङ कलम टोटल लिने है, डिवाइड बाइ ग्रान्ड टोटल यो लिने, ग्रान्ड टोटल यो डिवाइड गर्ने, त्यही आयो। जस्तै EB है, EB को लागि करस्पोन्डिङ रो टोटल A प्लस B, करस्पोन्डिङ कलम टोटल B प्लस D, करस्पोन्डिङ त्यसले डिवाइड के गर्ने त A प्लस B प्लस C D ले डिवाइड गर्यो। त्यसपछि EC को हेर करस्पोन्डिङ रो टोटल C प्लस D इन्टु करस्पोन्डिङ कलम टोटल A प्लस C डिवाइड बाइ ग्रान्ड टोटल हामीले के गर्यौं त A प्लस B प्लस C D ले डिवाइड गर्यौं। त्यसपछि ED को लागि चाहिँ करस्पोन्डिङ रो टोटल C प्लस D, करस्पोन्डिङ कलम टोटल B प्लस D डिवाइड बाइ ग्रान्ड टोटल के हो त A प्लस B प्लस C D गर्यो। अब यसबाट एक्सपेक्टेड फ्रिक्वेन्सी निस्क्यो, अस्तिको अब्जर्भ फ्रिक्वेन्सी दिएको छ अनि अस्तिको जस्तै O - E गर्ने, O - E को होल स्क्वायर गर्ने, O - E को होल स्क्वायर बाइ E गर्ने। अब यसमा यो भनेको चाहिँ 2/2 होस्, 2/3 होस्, 3/2 सबैलाई यो प्रोसेस युज हुन्छ, सबैलाई युज हुन्छ। तर यसको ओन्ली फर 2/2 को लागि है, ओन्ली फर 2/2 को लागि चाहिँ एउटा अल्टरनेटिभ मेथड छ। ओन्ली फर 2/2 को लागि चाहिँ जस्ट फर 2/2, अरुको लागि हुँदैन, ओन्ली फर 2/2। अब यसमा अल्टरनेटिभ मेथडमा हेरौँ। अल्टरनेटिभ मेथडमा ओन्ली फर 2/2 का स्क्वायर फर 2/2 टेबल को लागि हेरे जस्ट लाइक n into AD minus BC को होल स्क्वायर बाय A plus B C plus D A plus C B plus D। इसलिए करस्पोन्डिङ रो टोटल, करस्पोन्डिङ कलम टोटल के गर्ने रो टोटल भनेको पहिला n यसमा क्यापिटल N भनेको अब्जर्भ फ्रिक्वेन्सी। यसको तरिका के छ, सिधै तरिका के छ भने यसको करस्पोन्डिङ डायगोनल मल्टिप्लायर L ले मल्टिप्लाई A into D AD minus BC डाउन here प्लस अप here माइनस AD minus BC को होल स्क्वायर गर्ने, AD minus सर यो 2 कन्टिन्जेन्सी टेबल मलाई एकचोटि बुझाइदिनु न, लाइन गएर फेरि आएको यही चीज छ। यसरी रिपिट गर्दै गयो भने के हुन्छ, 2/2 कन्टिन्जेन्सी टेबल एउटा क्वेशन लिने, क्वेशनमा दिएको हुन्छ 2/3 पनि होला, 3/2 पनि होला हैन होला। त्यसको लागि रो टोटल हामी अझ A plus B जोड्यौं, C plus D जोड्यौं, A plus C जोड्यौं, B plus D जोड्यौं अनि यताबाट यो रोबाट जोडे पनि कलम जोडे पनि यो ग्राउन्ड टोटल हो। अब A भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी अफ A, यसको सीधा रो टोटल लिने, सीधा कलम टोटल लिने, डिवाइड बाइ ग्रान्ड टोटलले डिवाइड गर्ने है। त्यसपछि EB भनेको सीधा रो टोटल लिने, सीधा कलम टोटल लिने, डिवाइड बाइ ग्रान्ड टोटलले डिवाइड गर्ने। EC को सीधा रो टोटल लिने, सीधा कलम टोटल लिने, डिवाइड बाइ ग्रान्ड टोटल। ED को सीधा रो टोटल लिने, सीधा कलम टोटल इन्टु गर्ने, डिवाइड बाइ ग्रान्ड टोटल। यो भनेको एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने। यो केस यो मेथड चाहिँ जुनसुकै फर्मुला लागु हुन्छ, जुनसुकै टेबलमा लागु 2/2 होस्, 2/3 होस्, 3/2 होस्, जुनसुकै लागु हुन्छ। तर यो यसको 2/2 को लागि चाहिँ ओन्ली फर 2/2 को लागि चाहिँ एउटा अल्टरनेटिभ मेथड छ। हेर लागि चाहिँ पहिला क्यापिटल N ले डायगोनल मल्टिप्लायर AD हेर है, यसमा के छ हेर A into D डायगोनल मल्टिप्लाई गर्ने माइनस B into C हेर डाउन हेर पनि अप हेर B into C को होल स्क्वायर गर्ने, यहाँ होल स्क्वायर गर्ने N into AD minus BC को होल स्क्वायर अनि रो टोटल र कलम टोटलले डिवाइड गर्ने, रो टोटल र कलम टोटलले के गर्छ डिवाइड गर्ने। तर यो फर्मुला कतिवटा लागु हुन्छ भने ओन्ली फर 2/2 को लागि मात्रै लागु हुन्छ, अरुलाई लागु हुँदैन। अब यसबाट हामीले काय स्क्वायर निकाल्छौं, रिपिट आउँछ
के सर रिपोर्ट आउँछ, त्यो रिपोर्ट आइसकेपछि हामी कहाँ जाने लेभल अफ सिग्निफिकेन्समा? अब स्टेप 3 मा लेवल अफ सिग्निफिकेन्स टोकन मनी अल्फा 5% लिने। स्टेप 4 मा यसको 3x3 पनि हुन्छ सर टेबल हुन्छ, 3/2 सबै हुन्छ, 3x3 3 यो चाहिँ 2x2 लाई मात्रै हुन्छ। यतापट्टिको 2x2 लाई पनि हुन्छ त्यो मेथड चाहिँ हजुर है, यतापट्टि 2x2 लाई मात्रै हुन्छ। ओके ओके ठीक छ। डिग्री अफ फ्रिडम यो सजिलो चाहिँ यस्तो पनि जान्छ, रो पनि हुन्छ यहाँ कलम पनि हुन्छ। सो r-1 c-1 डिग्री अफ फ्रिडम, r-1 c-1 डिग्री फ्रिडम यसको रो इन्टु कलम है। त्यसपछि स्टेप 4 मा स्टेप 5 मा के रे क्रिटिकल भ्यालु भनेको, क्रिटिकल भ्यालु भनेको पॉइंट का स्क्वायर अल्फा r-1 c-1 यदि निकाल्यौं r-1 c-1 हैन, यदि निकाल्यौं। यो निकालिसकेपछि टेबलबाट स्टेप 6 मा डिसिजन since calculated chi-square is less, sorry, if calculated chi-square is less than equal to tabulated chi-square alpha, it is not significant and H naught is accepted, otherwise it is rejected. यो पहिला जस्तै हो, otherwise it is rejected. मैले हिजो पनि अस्ति पनि बनाएको थिएँ, पेज नम्बर 288 को 18 नंबर देखि 21 सम्म भेरी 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 इम्पोर्टेन्ट। 18 नंबर देखि 28 सम्म भेरी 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 इम्पोर्टेन्ट हैन। अब 18 को ए हेरौं। बेटा बेटा एकछिन सर। 18 देखि कति सम्म रे सर? 21 सम्म। अब 18 को ए लेके बना सर है। A sample of 320 units of manufactured product classified according to the quality of product and production shift is given below. 320 वटा आइटमलाई प्रोडक्टलाई के गर्छ, दुईटा ग्रुपमा क्याटेगोराइज गर्छ। एउटा क्वालिटी अफ प्रोडक्ट, अर्को शिफ्ट अनुसारले क्याटेगोराइज गर्छ, क्लासिफाइड गर्छ। मैले अघि दुईटा ग्रुप क्याटेगोराइज गर्छ, शिफ्टमा डे शिफ्ट नाइट शिफ्ट, अनि के रे उसमा क्वालिटीमा गुड क्वालिटी ब्याड क्वालिटी। यो अब्जर्भ फ्रिक्वेन्सी दिएको छ क्वेशनमा। Placed at 5% level significance अनुसारले if the quality depends upon the shift or not,
शिफ्टमा क्वालिटी डिपेन्ड छ डिपेन्डेन्सी टेस्ट क्या नलले छैन भन्छ इन्डिपेन्डेन्ट भन्छ अल्टरनेटिभमा के भन्छ डिपेन्डेन्ट भन्छ क्या यसमा चाहिँ सबभन्दा पहिला हाम्रो स्टेप याचनामा द क्वालिटी does not depend upon the shift. Does not upon the shift. हैन यसले शिफ्टमा डिपेन्ड गर्दैन मतलब गर्दैन भन्छ the quality depends upon the shift. Shift मा डिपेन्ड गर्छ हैन त्यसपछि स्टेप 2 मा है टेस्ट स्ट्याटिस्टिक्स मा under H0 को फॉर्मूला chi² summation O minus equal square by E है ना where O भनेको observed frequency है ना E भनेको expected frequency A one is RT into CT divided by grand total. अब यहाँ क्वेशनमा के दिएको छ भने हाम्रो यहाँ मैले तपाईले लेखे क्वेशनमा हेर्नु यहाँ RT CT क्वेशन दिया है क्वेशन में यहाँ के दिया छ A भनेको 150 यो A लेखिराख्नु पर्दैन B भनेको 20 C भनेको 105 D भनेको यो ABC लेखिराख्नु पर्दैन त्यसले त्यो टेबललाई कहाँनिर बनाउने सर कन्टिन्यू तल हो कि कुनै साइड तलमा कुनै साइडमा त उता पनि बनाए पनि हुन्छ उता बनाए पनि हुन्छ है अब यो टेबल दिएको छ 2/2 कन्टिन्युअस टेबल छ अब रो टोटल जोड्नु त कति भयो 150 20 170 यहाँ के जोडौं 105 भनेको 150 यहाँ जोडौं 255 यहाँ कति त्यो डायगोनल वाला गरे हुन्छ सर है डायगोनल वाला गरे हुन्छ यसमा चाहिँ के रे क्रस मल्टिप्लाई गरेर गर्ने खालको 2 into 2 क्रस मल्टिप्लाई गर्ने वाला गरे हुन्छ यसमा फर्मुलाबाट डाइरेक्ट गरे पनि हुन्छ त्यो अर्को फर्मुलाबाट डाइरेक्ट गरे पनि हुन्छ यो रो टोटल कलम निकाल्यो अनि ग्रान्ड टोटल हो रो टोटल कलम टोटल एन्ड के हो ग्रान्ड टोटल 320 रो टोटल कलम टोटल र ग्रान्ड टोटल यहाँसम्म के छ भनौं केही छ केही छ रो टोटल भनौं केही छ यहाँसम्म क्वेशन मा एकै छ एबीसी मान पर्दैन 150 20 105 45 लेखे पुग्छ रो तिर जोड्यौ कलम तिर जोड्यौ टोटल रो बाट जोडे पनि कलम बाट जोडे पनि 300 कति आयो 20 आयो 320 आयो अब हामीले के गरे क्याल्कुलेसन अफ स्क्वायर
फर्स्टमा ओ भने दिएको क्वेसन भाइ फर्स्टमा 150 बेस 105 45 यो दिएकै छ क्वेसन भाइ। यो टोटल भनेको समेसन ओ भनेको 320 दिएकै छ टोटल यहाँसम्म। सर धेरै छेउमा भएर देखेन नि। देखेन ल त्यो के साइनले चेकायो। अब देखियो देखिए सर है? देखिए सर देखिए सर। हाँ भयो यहाँसम्म। अब ई भएको फर्मुला के हो? RT into CT divided by N. RT into CT divided by grand total। ये है ना हाम्रो यार है यहाँसम्म ठिक छ। यही छ यहाँसम्म यही छ ल। अब 150 को रो टोटल कति छ त्यहाँ हेर त? 170 कलम टोटल कति छ? 255 डिवाइड बाइ ग्रान्ड टोटल कति छ? 320 यो त औला नि कुनै भ्यालु आउँदैन। ल ठिक छ त्यो निकाल्ने काम त्यो म गर्दिन्छु। त्यो निकाल्ने काम त्यो 20 को 20 को भन 20 को 170 इन्टु कलम टोटल कति हो? 65 ग्रान्ड टोटल कति हो? 320 अर्को भन रो टोटल भन 150 255 ग्रान्ड टोटल कति हो? 320 45 को भन 150 अनि 65 अनि 320 यहाँसम्म के छ भने भन है कसैलाई। यो जोड्दाखेरि 320 नै आउँछ। यो जोड्दाखेरि 320 नै आउँछ। अब हिजोको अनुसार आएन के गर्छु तिमीले भन? ओ माइनस ई गर्छु। के गर्छु यहाँ? O minus E. ई गर्छु अनि ओ माइनस ई को के गर्छ तिमीहरुले? Square. स्क्वायर गर्छ। ओ माइनस ई को होल स्क्वायर गर्छ। त्यसपछि ओ माइनस ई को स्क्वायर ई गर्छ हैन यो? बस यति गर्छ। अब यसको तिम्रो भ्यालु निकालिहाल्छ। यसको के हो? समेसन ओ माइनस ई को होल स्क्वायर बाइ ई। यो निकाल्न सक्छु तिम्रो जस्तो लाग्छ मलाई हैन? यो निस्केपछि ए मा तिम्रो काम गर्ने हो। मेरो काम चाहिँ आन्सर सार्ने हो। 16.37 हो। यति आउँछ 16.37 के छ यहाँसम्म 16.37 भयो है। अब यो रिपोर्ट आइसकेपछि हाम्रो ल अब हामीले के लियो? क्याल्कुलेटेड का स्क्वायर भनेको समेसन ओ माइनस ई को स्क्वायर बाइ ए इज इक्वल टु 16.37 यति आयो हैन? त्यसपछि हेरी अब हाम्रो स्टेप 3 लेभल अफ सिग्निफिकेन्स भनेको अल्फा भनेको 5%। स्टेप 4 डिग्री अफ फ्रीडम डीएफ भनेको r -1 c -1। ए हैन डिग्री अफ फ्रीडम रो र कलम या रो पनि छ कलम पनि छ है। रो एन्ड कलम हैन यो? ठीक यहाँसम्म
यहाँसम्म भयो रो इन्टु कलम रो कतिवटा छ 2 - 1 कलम कतिवटा छ 2 - 1 = 1 × 1 भनेको 1 आयो भयो यहाँसम्म के छ स्टेप 4 स्टेप 5 क्रिटिकल भ्यालु स्टेप 5 भनेको क्रिटिकल भ्यालु ल क्रिटिकल भ्यालु कति होला भन त chi स्क्वायर अल्फा ल 1 डिग्री अफ कति छ भन त 3 पॉइंट कति हो 841 3.841 त्यसपछि स्टेप 6 डिसिजन अब यो जस्तो भइहाल्यो नि since calculated chi square is greater than सर यता सिन्स लेख्ने कि इफ लेख्ने सर इफ भनेको त डिसिजन हो सिन्स हो नि के कारणले हो थ्योरीमा लेखिराखेर इफ भयो किन थाहा हो भएन भएर इफ लियो यहाँ त आइसक्यो त निकालेर त्यही भएर इफ त लेख्नै हुँदैन थाहा भएको कुराले इफ लेख्नु हुन्छ त सिन्स क्याल्कुलेटेड इट इज के हो इट इज significant and H0 is rejected. Hence, H1 is accepted, which means that The quality depends upon the quality depends. देखेन सर देखेन अहिले देख्छु upon the shift देखिएन हेर त ए पक देखेन भने मेटिदौ है which means that सर देखिएन ल ठीक छ rejected and hence H1 is accepted, which means that quality depends upon the shift. And यहाँसम्म के छ भन upon the shift. अब यसै गरी 8 को ABC हेरौं यहाँ रिलेशनशिप यस्तो भनेपछि याद गर्नु है रिलेशनशिप दुईटालाई छुट्याएको कुनै बीचमा सम्बन्ध छ कि छैन क्याटेगोराइज इन्डिपेन्डेन्ट छ कि डिपेन्डेन्ट छ त्यो टेस्ट गर्ने भनेको chi square टेस्ट फर इन्डिपेन्डेन्स एट्रिब्युट्स जस्तै 19 को ए हेरौं 19 को ए क्वेशन छुटाउँदा चाहिँ सर दुईटा कन्डिसनमा के छ त्यस्तो हेरेर छुटाउने हो सर यसको लागि चाहिँ इन्डिपेन्डेन्ट डिपेन्डेन्ट त्यही हो क्याटेगोराइज गर्दा क्लासिफाइड गर्दा हैन तिनीहरु बीचमा कुनै एसोसिएसन छ कि कुनै रिलेशनशिप छ कि इन्डिपेन्डेन्ट छ कि डिपेन्डेन्ट छ हैन जस्तै 18 को बी मै के भनिएको छ अ सैंपल अफ 500 वर्कर्स अफ फ्याक्ट्री अकॉर्डिंग टु सेक्स एन्ड नेचर अफ वर्क इज एज फलोज है अब सेक्स र नेचर अफ वर्क अनुसारले के दिएको छ क्लासिफाइड गरिएको छ नेचर वर्क कस्तो छ टेक्निकल र नन टेक्निकल सेक्समा के छ मेल र फिमेल अब के दिएको छ टेस्ट एट 5% लेभल सिग्निफिकेन्स whether there exists any relationship between sex and nature of work अब यो सेक्स भनेको मेल र फिमेल र नेचर वर्क अनुसारले कुनै सम्बन्ध छ कि छैन त्यो गर्ने रिलेशनशिप भने क्याटेगोराइज गरे हो नि एउटाले के भन्छ नो रिलेशनशिप भन्छ यो के रे नलले अल्टरनेटिभ देयर इज रिलेशनशिप भन्छ त्यसैगरी 18 को 6 भने त्यसैगरी अब 19 को ए मा क्लासिफाइड गर्ने एउटा डाटालाई दुईटा ग्रुपमा क्लासिफाइड गर्यो भने डिवाइड गर्यो भने छुट्यायो भने ती दुईटा एट्रिब्युट्समा कुनै सम्बन्ध छ कि छैन कुनै यो भनेको फ्रिक्वेन्सी टेस्ट हो यो कुनै एसोसिएसन छ कि छैन त्यो मेजर गर्ने काम कसले गर्छ भने chi square टेस्ट फर इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स हिजोमा के थियो कि एउटा रो हुन्थ्यो कि कलम हुन्थ्यो आज रो पनि हुन्छ कलम पनि हुन्छ क्या पहिला एनोभामा के हुन्थ्यो भने प्रोडक्टहरु कुरा गर्थ्यो उले एभरेज कुरा गर्थ्यो मीनको कुरा गर्थ्यो
यहाँ मिनको कुरा गर्दैन, यहाँ एसोसिएसन कुरा गर्छ, यहाँ क्लासिफिकेसन कुरा गर्छ, यहाँ क्याटेगोराइजको कुरा गर्छ, यहाँ डिपेन्डेन्सी कुरा गर्छ, इन्डिपेन्डेन्सी कुरा गर्छ। त्यसको लागि झुक्किने काम चाहिँ होइन। जस्तै 19 को ए मा 19 को ए लेखेको छ ल 400 employees of factory are classified, मैले भने नि are classified according to their level and decision। 400 जना एउटा फ्याक्ट्रीको 400 जना कर्मचारीलाई क्लासिफाइड गर्यो, एउटा के त्यसको लेभल, अर्को डिसिजन अनुसार। अब यहाँ भने ग्रुप छुट्टाएर दुईटा एट्रिब्युट्समा डु यु एग्री विथ द स्टेटमेन्ट दैट decisions vary according to the level of employee। level of employee को अनुसारले decision vary होला छ त, नले छैन भन्छ, इन्डिपेन्डेन्ट भन्छ, अल्टरनेटिभले छ भन्छ। अब डिसिजनमा क्विक स्लो अनि के रे लेभलमा सिनियर अफिसर, अफिसर जुनियर टोटल दिएको छ 400 क्लासिफाइड भएको छ। त पहिला स्टेप 1 मा हामीले के गर्छ एचको मा हाम्रो फर्स्टमा के छ लेख्छौँ हामीले क्वेशन के भन्छ अनुसारले decisions do not vary according to level of employee है। अर्को के भन्छ H1 ले decisions vary according to level of employee है, यति भन्छ। त्यसपछि स्टेप 2 मा बेस्ट स्ट्याटिस्टिक्स है, अंडर HO I square equal to O minus E को all square by E, where O भनेको observed frequency, E भनेको expected frequency, ये भनेको फर्मुला RT into CT by grand total, RT into CT by grand total। जब कि क्वेश्चन में के दिया है क्वेश्चन में अरे यो चाहिँ 2/2 नै, यो चाहिँ कुन भयो भने तिमीहरुको 2/3 हो, यो 2/3 हो। यसको के दिया है क्वेश्चन में अरे 2/3 हो भनेको यसमा हाम्रो के दिया है यसमा आएर CT सरी CT यहाँ को दिया क्वेश्चन में 60 80 70 अनि RT दिया छ, सरी RT दिया छ, यहाँ RT रो टोटल को दिया छ, तर यहाँ दिएकै छ, दिएनमा निकाल्नु पर्छ जोडेर। रो टोटल दिया छ, अर्को कति स्लोमा 40 60 90 ये 190 और कति 100 140 160 यन भनेको जताबाट जोरे पनि 400। यहाँसम्म के छ भन त, मेरो क्वेशन नै 400 हो यहाँसम्म गर्नु। त्यसपछि के गर्नु, हामीले 2/2 र 2/3 कसरी थाहा पाउँछ? 2 रो र 2 कलम हो भने 2/2, 2 रो र 3 कलम हो भने 2/3। यसलाई रो टोटल कलम त यति हेर त, 2 रो र 3 कलम भयो भने 2/3, अघि 2 रो र 2 कलम मात्रै थियो त्यो भएर 2/2। 3/3 पनि हुन्छ, जस्तै 3/3 पनि छ, जति पनि हुन्छ। अब यसमा क्याल्कुलेसन अफ के हो काई स्क्वायर को लागि हेरौँ। observed frequency, expected frequency, RT into CT by grand total। observed frequency कति छ 60 80 70 40 60 90 हो। यहाँसम्म के छ भने भन, के छ तिम्रो भन, यहाँसम्म भन के छ
सारेको गिभेन अभी यो 6 वटा मात्रै सार्ने यो नसार्ने हैन अब 210 छ ल भने 60 को एक्सपेक्टेड फ्रिक्वेन्सी कति हो भन त 60 को 210 into 100 upon 10 into 100 divided by upon 200. when you अर्को भन 210 into 210 by 210 into 140. 140 अर्को भन 140 divided 200 divided by 400. 400 अर्को भन 40 को 190 into 100 by 400. 60 को भन 60 को भन 60 को 190 into 140 by 400. 90 को भन 190 into 160 by 400. यो भनेको यो फर्मुला थियो नि 2/2 त्यो 2/2 यसको लागु हुँदैन यो सिस्टम चाहिँ चाहे 2/2 होस् 2/3 होस् 3/3 होस् सबैले लागु हुन्छ तर अघिको फर्मुला ओन्ली फर 2/2 2 रो र 2 कलम भएर मात्रै त्यो लागु हुन्छ यो चाहिँ सबैले लागु हुन्छ अब के गर्ने अघि जस्तै o minus a गर्ने है अब o minus e को होल स्क्वायर गर्ने अनि o minus e को होल स्क्वायर बाइ a गर्ने यहाँसम्म ठीक छ अनि यहाँबाट के निस्किन्छ o minus e को होल स्क्वायर बाइ a गर्ने ठीक छ यहाँसम्म हैन अब यसरी गरेपछि यसको भ्यालु कति आउँछ 19 को a मा 8.377 8.377 हैन 8.37 देखेन सर तलको क्यामेरा अलिकति तल सार्नु पर्यो सर माथि बोर्ड भन्दा माथिको अलिकति बढी भयो o minus e को होल स्क्वायर बाइ a भनेको 16 point अहिले म नि देखाउँछु 8.377 एकैछिन है देखियो है ठिक हो अब यति भएपछि सुन है यति भएपछि अब यति भएपछि के भयो त हाम्रो के गाह्रो लाग्यो ठीक छ क्वेशन छुट्यो भने एकदम सजिलो छ सजिलोमा पनि एकदम सजिलो हैन अब यति गरेपछि मैले त्यही भएर जाँच मनी खाल क्वेशनहरु आयो क्लासमा अब यति गरेपछि के भयो त अब तिम्रो एउटा आज होमवर्क चाहिँ गरे एनोभा 2a र यो मा चाहिँ गरे ध्यान गरेर हेर्ने क्वेशन गर आफूले कहिलेका विद्यार्थी झुकेर फेरि एनोभालाई चाहिँ काय स्क्वायर गर्दैला काय स्क्वायर एनोभा मामा भन्दा मामा हुन्छ फेरि याद गर्नु त्यहाँ हामी क्वेशन चाहिँ अब calculated chi square is equal to 8.377 अब तपाईले भने सर अघि त्यो एनोभामा सर मिन एभरेज मात्र निकाल भन्छ त्यो भन्दा बढी त भन्दैन सर है छैन भन्दैन मिन भनेको स्कोरहरु दिया हुन्छ भ्यालु दियो फ्रिक्वेन्सी दिया हुँदैन के यसमा फ्रिक्वेन्सी दिएको हुन्छ अब लेभल अफ सिग्निफिकेन्स भनेको अल्फा 5% भयो अल्फा 5% भयो यानी त्यसपछि स्टेप 4 मा डिग्री अफ फ्रीडम डी भनेको r-1 c-1 रो कतिवटा छ भन रो कतिवटा छ 2 तीनटा रो कलम कतिवटा छ 3 - 1 एउटा 1 into 2 आयो हैन के छ यदि अब स्टेप 5 मा के रे क्रिटिकल भ्यालु
भनेको chi स्क्वायर अल्फा र 2 मा भन्नु कति हो 2 मा कति हो 5.991 5.991 5.991 त्यसपछि के गर्ने हामीले डिसिजन लेख्ने अब स्टेप 6 मा डिसिजन since बना since calculated chi square is greater than tabulated chi square. since calculated chi square is greater than क्या tabulated chi Tabulated it is square alpha it is significant and HO is as zero as none is rejected. Hence one is क्या as one is accepted. Which means that decisions vary के वाला माना था According to level of employee. level of employee यहाँसम्म ठिक छ केही छ भनौँ कस्तो लाग्यो भन त इजी छ सर एकदम सही ल आजको होमवर्क चाहिँ तिमीहरूले कहाँसम्म गर्ने हो नि 21 सम्म गर्ने नन स्टप है 21 सम्म आज 21 सम्म गर्ने तपाईले सर यो 7.5 मार्क हो यो 7.5 मार्क्स है 7.5 मार्क्स आजलाई यति हो सर बुलेट हेलो साथीहरु तिमीहरूले आर्टिकल डाउनलोड गरे हो सर गरे हो खै त्यो डाउनलोड म भोलि चेक गर्छु है तिमीहरूले कति गरे छ भोलि म चेक गर्छु सर है त्यसमा थ्योरी र एउटा सुन 12-13 छ हैन सर कति रे 19 वटामा तीनटा सबमिटेड वाला बाँकी छ 16 वटा चाहिँ छ 16 वटा छ 16 वटाको लिंक 16 वटाको लिंक कपी गरेर ब्राउजरमा हाल्ने त्यहाँबाट चाहिँ के गर्ने त्यसलाई इन्टर हाल्ने इन्टर आएपछि त्यो मेरो पेपर खुल्छ त्यो पेपरमा त राइट साइडमा त्यो डाउनलोडको देखाउँछ त्यो एरो भनेर देखाउँछ त्यसलाई क्लिक गरेपछि बल्ल डाउनलोड हुन्छ है पेपर खोलेर मात्रै हुँदैन डाउनलोड त्यसपछि है कति त डाइरेक्ट खोल्छ कति त पेपर क्लिक गर्नुपर्छ त्यो साइडमा है त्यहाँ हेर्नु है म हेर्छु मलाई डाइरेक्ट खुल्यो सर म हेर्छु है फेरि चाहिँ सबैले गर्नु है बुझेन सर हजुर लिंक नै पाएन सर लिंक चाहिँ कुन हो लिंक नै पाएन मैले त ए लिंक चाहिँ उसमा छोडा फेसबुकमा राखेछ त फेसबुकमा
सरी ग्रुपमा छ ग्रुपमा नभए ग्रुपमा छ ग्रुपमा हेर्नु भएन भने म WhatsApp-को ग्रुपमा छ। भएन भने फेरि भोलि प्रोभाइड गर्नु हो है गुगल ड्राइभमा छ है गुगल के गुगल ड्राइभमा छ ल सबैले हेर्नु है नभए फेरि भोलि म एकचोटि तिमीलाई गरौँला हजुर सर त्यो आज बढाउनु है कति बढ्छ म भोलि चेक गर्छु है बढ्या छैन अहिले खासै यति आज क्लास है थ्यांक यू सर ओके थ्यांक यू सर थ्यांक यू सर पिन्टु चाहिँ अस्ति फ्राइडेको कुरा राखौँ है त्यही त त्यही कुरा राखेको थिएँ साथीहरु सब्जेक्टको हिजो जुन मैले भनेको थिएँ त्यसमा सर एकछिन एन्ड नगर्नु न ल ल ल ल ल मलाई नि होस्ट बनाएर जानु सर जानु छ भने ल मैले तिमीलाई होस्ट बनाइदिन्छु है त ल म तिमीलाई होस्ट बनाइदिन्छु त्यो भन्दा हुन्छ के म तिमीलाई होस्ट बनाइदिन्छु